नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल मंसिर महिनाको 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता सुखद रहने देखिन्छ। आय आर्जनमा वृद्धिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। मित्र पक्षको साथ सहयोग मिल्ने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै व्यवसायमा पनि वृद्धिका योग रहेका छन्। प्रेम जीवन यो साता पारखिलो रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिनुका साथसाथै विशेष लाभका अवसर पनि प्राप्त हुनेछन्। विद्याको भाव समुन्नत देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। कला साहित्य एवं संगीतको क्षेत्र पनि यो साता सबल रहनेछ। कार्यक्षेत्रमा केही परिश्रम गर्नु परे पनि पूर्णतः प्रतिफल प्राप्त हुने देखिन्छ। कृषि व्यवसायका निम्ति पनि साता सुखद नै रहनेछ। बिहिबार पछिको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। बिहिबार पछिको समय केही प्रतिकूल रहन सक्नेछ। ग्रहजन्य प्रतिकूलता रहने भएकाले खानपानका साथसाथै लेनदेनका कार्यमा विशेष सजग रहनु नै उचित हुने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता लाभप्रद रहनेछ। साताभरि नै ग्रह अनुकूल रहनेछन्। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धिका योग देखिन्छन्। शत्रुपक्ष दुर्बल रहनेछन्। स्वास्थ्यको भाव अनुकूल रहने देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै लेखन क्षेत्रमा यो साता विशेष रुचि रहनेछ। धार्मिक एवं परोपकारी कार्यमा संलग्नता रहने देखिन्छ। खेल एवं राजनीतिको क्षेत्र पनि यो साता सुखद नै रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। कला साहित्यका क्षेत्रमा पनि जागरुकता रहनेछ। प्रेम जीवन यो साता पारखिलो रहने देखिन्छ। मनमा उत्साह छाउनुका साथसाथै नयाँ कार्ययोजना मनमा अभिप्रेरित रहनेछन्। कृषि व्यवसायका निम्ति पनि साता लाभप्रद नै रहने देखिन्छ। पशु चौपायबाट विशेष लाभका योग देखिन्छन्। निर्णय प्रक्रियामा भने बुद्धि पक्षको प्रयोग गर्नु सुखद रहने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता मिश्रित फलदायी रहने देखिन्छ। सोमबारसम्म दिन कार्यदायी रहन सक्नेछ। ग्रहको प्रतिकूलताले गर्दा शत्रुपक्ष बलवान रहन सक्नेछन्। यसैगरी स्वास्थ्यमा पनि सजग रहनु नै उचित हुनेछ। मंगलबार पछिको समय भने क्रमशः सुखद बन्दै जाने देखिन्छ। आय आर्जनका स्रोतमा पनि क्रमशः वृद्धि हुँदै जानेछ। लेनदेनका कार्यमा भने सजग रहनु नै उचित हुने देखिन्छ। मित्र पक्षको साथ सहयोग मिल्नेछ। विद्याको भाव सबल नै देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि मिल्नेछन्। कृषि कर्मीका निम्ति साता मध्यम फलदायी रहनेछ। राजनीतिको क्षेत्र यो साता उन्नत नै रहने देखिन्छ। कला साहित्यका साथसाथै मनोरञ्जनका क्षेत्रमा अधिक समय व्यतीत हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता अर्थदायी रहने देखिन्छ। वित्तीय लाभका साथसाथै व्यवसायमा पनि वृद्धिका योग रहेका छन्। आय आर्जनका स्रोतमा वृद्धि हुनेछ। मित्र पक्ष सबल रहनेछन्। नयाँ कार्य गर्ने उत्साह मनमा छाउनेछ। विद्याको भाव यो साता फलदायी रहने देखिन्छ। खोज अनुसन्धानका कार्यमा विशेष संलग्नता रहनेछ। भौतिक वस्तु लाभप्रद रहनेछन्। कला साहित्यका क्षेत्रमा पनि रुचि रहनुका साथसाथै सृजनात्मक कार्यमा मन अग्रसर रहने देखिन्छ। सांगीतिक क्षेत्र पनि यो साता समुन्नत नै रहनेछ। धार्मिक एवं सामाजिक कार्यमा पनि संलग्नता रहन सक्ने देखिन्छ। मंगल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ। तत्समयमा ग्रह बल कमजोर रहने भएकाले शत्रुपक्षबाट सजग रहनु नै उचित हुने कर्कट राशिको यो साताको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता लाभदायी रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै मन नयाँ कार्यमा प्रवृत्त रहनेछ। व्यापार व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। धातुजन्य वस्तु यो साता लाभप्रद रहनेछन्। विद्याको भाव सबल नै देखिन्छ। सौन्दर्य प्रसाधनका साथसाथै कला साहित्यमा पनि विशेष लगाव रहनेछ। प्रेम प्रणयका दृष्टिले साता सुखद रहने देखिन्छ। घर परिवारबाट पनि साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। कला साहित्य एवं संगीतको क्षेत्र यो साता सुखमय रहनेछ। कृषि व्यवसायका निम्ति फलफूल एवं तरकारीको क्षेत्र उन्नत रहनेछ।
राजनीतिका साथसाथै खेलको क्षेत्र पनि यो साता सफल रहने देखिन्छ। बिहिबारबाट भने ग्रह बल केही कमजोर रहन सक्नेछन्, जसले गर्दा कार्यक्षेत्रमा अस्थिरताका साथसाथै खर्चमा पनि तत्समयमा वृद्धिको सामना गर्नुपर्ने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता वृद्धिदायी रहने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य प्राप्तिका योग रहेका छन्। कला एवं साहित्यको क्षेत्र यो साता सुखद नै रहनेछ। धार्मिक कार्यमा मन प्रवृत्त हुने देखिन्छ। मित्र लाभका साथसाथै आर्थिक उन्नतिका अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन यो साता सार्थक र सुखद रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। विद्याको क्षेत्र फलदायी रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै खोज एवं अनुसन्धानका कार्यमा विशेष संलग्नता रहने देखिन्छ। स्वास्थ्यको क्षेत्र यो साता सबल नै रहनेछ। शत्रुपक्ष निस्तेज देखिन्छन्। राजनीतिमा पनि लाभका अवसर प्राप्त हुनेछन्। कर्मक्षेत्र सबल रहनेछ। आय आर्जनमा वृद्धिका साथसाथै कृषि व्यवसायबाट पनि लाभका योग देखिन्छन्। आफन्त एवं इष्ट मित्रको साथ सहयोगले साता सार्थक रहने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता मिश्रित फलदायी रहनेछ। साताको आरम्भमा ग्रह बल केही कमजोर रहने देखिन्छ, जसले गर्दा कार्यक्षेत्रमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि अस्थिरता रहन सक्नेछ। तत्समयमा शत्रुपक्षबाट पनि सजग रहनु नै उचित हुने देखिन्छ। मंगलबार पछिको समय भने सुखद बन्दै जानेछ। व्यवसायमा पनि क्रमशः उन्नतिका योग देखिन्छन्। प्रेम जीवन यो साता सुखद नै रहनेछ। विद्याको भाव मध्यम फलदायी देखिन्छ। आर्थिक दृष्टिले साताको उत्तरार्ध विशेष उन्नत रहनेछ। वाणिज्य क्षेत्रमा पनि उत्तरार्ध साताको उत्तरार्धबाट नै सफलता प्राप्त हुने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नेछ। सन्तति लाभका योग पनि देखिन्छन्। राजनीतिको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। बौद्धिक कसरत यो साता अधिक गर्नुपर्ने देखिन्छ। अध्यात्मको क्षेत्रबाट लाभ रहनेछ। कृषि व्यवसायमा अन्नबाली एवं दुग्धजन्य वस्तुको व्यवसाय विशेष फलप्रद रहने देखिन्छ। खेल क्षेत्रबाट लाभका योग देखिन्छन्। कला साहित्य एवं मनोरञ्जनका क्षेत्रमा पनि विशेष संलग्नता रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता लाभदायी रहनेछ। कार्य व्यवसायमा सफलता मिल्नुका साथसाथै भौतिक वस्तुबाट विशेष लाभ हुने देखिन्छ। बौद्धिक कार्यमा मन अभिप्रेरित रहनेछ। आर्थिक उन्नतिका साथसाथै व्यापार व्यवसायबाट पनि लाभका योग देखिन्छन्। पराक्रम भाव सबल रहनेछ। मित्र सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। पारिवारिक क्षेत्र सुखद देखिन्छ। राजनीतिमा पनि लाभका योग देखिन्छन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो साता फलप्रद रहनेछ। विद्याको भाव सबल देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुनेछ। मंगल र बुधबारको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रहजन्य बल केही कमजोर रहने भएकाले खर्चमा वृद्धिका साथसाथै शारीरिक आलस्यताले पनि सताउन सक्ने देखिन्छ। तत्समयमा शत्रुपक्षबाट पनि सजग रहनु नै उचित हुने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि यो साता अर्थदायी रहनेछ। आर्थिक लाभका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। व्यापार व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहनेछ। मित्र सहयोग मिल्ने देखिन्छ। विद्याको भाव यो साता सबल नै रहनेछ। नयाँ खोज अनुसन्धानका कार्यमा मन विशेष प्रवृत्त रहने देखिन्छ। वाक्कलामा पनि वृद्धि हुनेछ। परोपकारी कार्यमा विशेष संलग्नता रहने देखिन्छ। भौतिक वस्तु यो साता लाभप्रद रहनेछन्। कृषि व्यवसाय पनि फलीभूत नै रहने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि नयाँ आयाम थपिने देखिन्छ। कला साहित्य एवं सङ्गीतको क्षेत्र यो साता उर्वर रहनेछ। राजनीतिमा पनि लाभका योग देखिन्छन्। बिहिबारबाट भने ग्रह बल केही कमजोर रहनेछन्, जसले गर्दा आर्थिक अस्थिरताका साथसाथै प्रतिकूल स्वास्थ्यको पनि सामना गर्नुपर्ने धनु राशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता उन्नतिदायी रहनेछ। वित्तीय क्षेत्र सबल देखिन्छ। साताभरि नै ग्रह अनुकूल रहनेछन्, जसले कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग बनाएका छन्। सामाजिक कार्यमा विशेष अग्रसरता रहनेछ। स्वास्थ्यको भाव यो साता सबल देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुनेछ।
अध्यात्मको क्षेत्र यो साता सुखद रहने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै तीर्थयात्राका पनि अवसर प्राप्त हुनेछन्। खेल क्षेत्र उन्नतिदायी रहने देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि प्रगाढता थपिनेछ। कला साहित्य एवं संगीतको क्षेत्र यो साता फलदायी रहने देखिन्छ। कृषि व्यवसायबाट पनि लाभका योग रहेका छन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुनेछ। राजनीतिमा पनि यो साता सफलता मिल्ने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि कुम्भ राशिका लागि साता मध्यम फलदायी रहनेछ। सोमबारसम्म ग्रह बल केही कमजोर रहनेछन्, जसले गर्दा कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै शारीरिक आलस्यताले पनि सताउन सक्ने देखिन्छ। तत्समयमा शत्रुपक्ष पनि सबल रहनेछन्, जसले गर्दा कार्यक्षेत्रमा सजग रहनु नै उचित हुनेछ। मङ्गलबार पछिको समय भने सुधार उन्मुख देखिन्छ। क्रमशः लाभका योग बन्दै जानेछन्। धार्मिक कार्यमा रुचि रहनुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ। मित्रपक्षबाट सजग रहनु नै उचित हुनेछ। विद्याको भाव यो साता मध्यम फलदायी रहनेछ। भौतिक वस्तु एवं भूधन भने लाभप्रद रहनेछन्। प्रेम पक्ष यो साता उन्नत देखिन्छ। सम्बन्धमा प्रगाढता थपिनेछ। खानपान एवं लेनदेनका कार्यमा भने सजग रहनु उचित हुनेछ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग लाभप्रद रहने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशिका लागि साता अर्थदायी रहने देखिन्छ। धनको क्षेत्र सबल रहनेछ। मित्र सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। जलीय वस्तुबाट यो साता लाभ रहनेछ। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुने देखिन्छ। संगीतको क्षेत्र पनि यो साता लाभप्रद नै रहनेछ। कला मनोरञ्जनमा चाख बढ्नुका साथसाथै बोलीको प्रभावकारितामा पनि वृद्धि हुने देखिन्छ। पारिवारिक सुखका योग रहेका छन्। आगो एवं अग्निजन्य वस्तुबाट भने सजग रहनु नै उचित हुनेछ। यसैगरी शस्त्रास्त्रबाट पनि टाढै रहनु नै उपयुक्त हुने देखिन्छ। मंगल र बुधबारको समय केही प्रतिकूल रहन सक्नेछ। तत्समयमा ग्रह बल कमजोर रहने भएकाले कार्यक्षेत्रमा अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। यसैले यो साता दुर्गा भगवतीको उपासना मीन राशिका लागि शुभ फलदायी रहने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरि नै रहेका छौं। आजको यो प्रस्तुतिबाट भने बिदा हुन चाहन्छु। नमस्कार। भवतु मंगलम जयतु सर्वदा सर्वमंगलम भवतु सर्वदा सर्वमंगलम। ज्योतिषाचार्य ज्योतिषा